नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका महिलाहरूको सशक्तिकरणका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 31 सिपमूलक बेकरी तालिम सम्पन्न गरेको छ। लागौं गतिविधितर्फ। काठमाडौँ महानगरपालिकाको समन्वयमा जागरूक महिला समूहले आयोजना गरेको 7 दिने बेकरी सम्बन्धी तालिम शुक्रबार सम्पन्न भएको छ। महानगरको वडा नम्बर 31 महिलाहरूलाई आर्थिक पक्षमा आत्मनिर्भर बनाउने उद्देश्यले आयोजना गरिएको तालिममा बिस्कुट, पाउरोटी, केक लगायतका बेकरीका विभिन्न परिकारहरू बनाउन सिकाइएको थियो। तालिमको समापन सत्रलाई सम्बोधन गर्नुहुँदै महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सिपमा निपुण भई व्यवसायमुखी उत्पादन गर्दै आर्थिक रूपमा आत्मनिर्भर बन्न सबै महिलाहरूलाई आग्रह गर्नुभयो। समयलाई म्यानेज गर्नको लागि दिदीबहिनीहरू दुईजनालाई मिल्यो र थोरै थोरै पैसाले चाहिँ आफू पनि बिस्तारै उद्योगी हुँदै गयो भने भोलि आफैले कर्मचारी पाल्न सक्ने, मैले 10 जना 15 जना 20 जना मेरो बेकरी चाहिँ मैले यहाँ सप्लाई गर्न सकेको क्षमता हामीले बनाइदिन सक्यो भने आफूलाई पनि गर्व हुन्छ। बेकरी सम्बन्धी तालिममा वडा नम्बर 31 20 जना महिलाहरूको सहभागिता थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र घर पालुवा कुकुर तपाईँ हामी सबैको घरमा छ र पाल्नु पनि भएको छ। तर कुकुरलाई कसरी तपाईँले पालिरहनु भएको छ र कुकुरलाई शौच कसरी गराउनु भएको छ भन्ने कुरा अहम विषय बन्दै गरेको छ। आफूले घरमा पालेको कुकुरको शौच व्यवस्थापन कसरी गर्नुभएको छ यो विषय भने जटिल बन्दै गइरहेको छ। महानगरपालिकालाई यसले चुनौती थप्दै गरेको छ। काठमाडौँ उपत्यकाभित्र कुकुरले गर्ने शौच व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले के गरेको छ, चुनौती के छ, यसै विषयमा तयार पारेको यो रिपोर्ट। कुकुर मानिसले जनावरहरू मध्येमा सबैभन्दा नजिकको साथी मान्ने जनावर हो। त्यसैले पनि कुकुरलाई घरमा पाल्ने मानिसहरूको संख्या थुप्रै छ। कतिपय अवस्थामा त चिकित्सकहरूले मानिसलाई मानसिक रोगलाई न्यूनीकरण गर्ने उपायका रूपमा घरमा कुकुर पाल्नुहोस् र उससँग आत्मीयता साट्नुहोस् भनेर सुझावसम्म दिने गर्छन्। यसले कुकुर र मानिस बीचको सम्बन्धको महत्त्वलाई दर्शाउँदछ। मालिकको वफादार जनावरका रूपमा पनि कुकुरलाई लिइन्छ। त्यसैले घरको सुरक्षाका लागि समेत कुकुर पालिने गरिन्छ। कुकुर पाल्नुका फाइदा धेरै छन्, तर सही तरिकाले उसको व्यवस्थापन गर्न सकेमा। अन्यथा कुकुरको मालिक मात्र होइन, अन्य मानिसलाई समेत त्यसका नकारात्मक पक्षको परिणाम भोग्नुपर्ने हुन्छ। कुकुर आफैले वातावरणमा प्रभाव पार्ने काम गर्दैन, तर उसको मालिकको आचरणले कुकुरको आचरणमा प्रभाव पारी उसले वातावरण प्रदूषण गर्ने काम गर्छ। कुरा कुकुरको सरसफाई र मलमूत्र व्यवस्थापनको हो। अधिकांश कुकुर मालिकले खुल्ला स्थान वा सडकका छेउछाउ वा चौरहरूतिर कुकुरलाई दिशा पिसाब गराउने गर्छन्। कुकुरले खुल्ला ठाउँमा शौच गरे पश्चात त्यसको अन्तिम विसर्जन पनि त्यही स्थल हुन्छ, तर वैज्ञानिक ढंगले होइन, प्राकृतिक रूपमै। अर्थात् कहिले पानी पर्दा पानीले बगाएर त कहिले घामले त्यही सुकेर। यसरी कुकुरको शौच जथाभावी भइरहेको हुन्छ। तर यस प्रवृत्तिले मानव स्वास्थ्यमा कति र के असर गर्छ भन्ने कुरामा मानिसहरू खासै जानकार छैनन् भन्ने कुराको पुष्टि यी आवाजहरूले गर्छ। असर त भइहाल्छ नि, कुकुरले दिसो पिसाब गर्दा असर हुँदैन त,
यिनीहरू यता त होइन हामीले नदिने ठाउँमा गर्छन्, यिनीहरू चाहिँ हामीले पारे जस्तै छन् क्या। त्यस्तो त समस्या त भएको छैन अहिलेसम्म, छैन त्यस्तो खासै समस्या त्यस्तो भएको छैन। तर यिनीहरूले जहाँ प्रत्येक दिसा पिसाब पनि गर्दैन, यिनीहरूले हामीले थाहा नदेख्ने ठाउँमा गर्छ, अहिलेसम्म त्यस्तो त देखेको छैन। के हुन्छ चाहिँ त्यति थाहा भएन, विभिन्न किसिमका अब जुत्ताहरू हुन्छ के हुन्छ होला, असर त गर्छ। अब त्यो रोग लाग्ने नलाग्ने चाहिँ त्यो चाहिँ थाहा भएन मलाई पनि, तर असर चाहिँ गर्छ दिसा। अब किन मान्छे दिसा गर्दाखेरि त्यो बाटोमा कुल्चेर जान्छन्, गनुहुने होइन, छिप्रेर लड्ने पनि सम्भावना हुन्छ। त्यही हो, चिकित्सकहरूका अनुसार कुकुरको दिशाले मानव शरीरमा प्रत्यक्ष असर गर्छ। एउटा कुकुरले एक वर्षमा औसत 1,24,284 ग्राम दिशा गर्ने गर्छ। कुकुरको एक ग्राम दिशामा औसत 2,30,000 फेसल कोलिफम ब्याक्टेरिया हुने गर्छ। यो ब्याक्टेरिया दुई प्रकारको हुन्छ, एउटा मानिसलाई हानि गर्ने र अर्को नगर्ने। हानि गर्ने ब्याक्टेरियाले आउ र पखाला लगायतका समस्या देखा पार्छ। गर्मीयाममा यो समस्या अझै बढी देखिन्छ। एउटा कुकुरको दिशा मात्र जथाभावी फालियो भने पनि एक वर्षमा 28,58,53,20,000 हानिकारक ब्याक्टेरिया फैलिन सक्छन्। कुकुरको दिशाबाट हुइपवर्म, हुकवर्म, राउन्डवर्म र टेपवर्म जस्ता जुका उत्पादन हुने गर्छन्। यदि हावा, पानी वा अन्य कुनै पनि माध्यमबाट मानिसको शरीरमा जुकाका ती जीवाणु प्रवेश गरे त्यसको दीर्घकालीन असर मानिसको स्वास्थ्यमा पर्न सक्छ। त्यसैले यसतर्फ पनि मानिसले सचेत रहनुपर्ने हुन्छ। खुला ठाउँमा शौच गराउनाले वातावरण प्रदूषण तथा वातावरणीय सौन्दर्यमा ल्याउने ह्रासका पक्ष त छँदैछन्। कुकुरलाई पाल्ने मानिसहरू भएको सहर मध्ये एक काठमाडौँ महानगरपालिका पनि हो। महानगरपालिकाको तथ्याङ्क अनुसार महानगर क्षेत्रमा हाल 80,000 घरपालुवा र 22,000 सामुदायिक कुकुर रहेका छन्। सामुदायिक कुकुरको शौच व्यवस्थापनको जिम्मा त कुनै एक व्यक्तिको हुँदैन, त्यसैले पनि ती कुकुरले आफ्नो अनुकूलता अनुसार जुनसुकै ठाउँमा पनि शौच गर्छन् एउटा पक्ष हो। तर घरमै पालिएका 80,000 कुकुरहरूको शौचको स्थल पनि खुला क्षेत्र नै रहेको छ, कुनै खास व्यवस्थापन गरिएको देखिँदैन। यस अभ्यासले मानव स्वास्थ्यमा पर्न सक्ने नकारात्मक असरलाई ध्यानमा राख्दै काठमाडौँ महानगरपालिकाले घरमा पालेका कुकुरको शौच व्यवस्थापनका लागि नीतिगत रूपमा तयारी थालेको छ। हुन त विगतदेखि नै महानगरले सामुदायिक र घरपालुवा कुकुरको पहिचान तथा व्यवस्थापनका काम गर्दै आएको छ। त्यसका लागि मनोमित्र नामक कार्यक्रम हाल पनि सञ्चालनमा नै छ। यस कार्यक्रमले मात्र कुकुरका क्षेत्रमा समग्र व्यवस्थापन नहुने भएकाले महानगरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नै कुकुरको शौच व्यवस्थापनका क्षेत्रमा समेत काम अघि बढाउने योजना समेटेको छ, जसका लागि हाल आन्तरिक तयारी भइरहेको छ भने महानगरले कुकुरका मालिकहरूलाई उसको शौचको व्यवस्थापनमा जिम्मेवार बन्न आग्रह समेत गरेको छ। हामीले नीति बनाउँदाखेरि घरपालुवा कुकुरको पनि हामीले कुरो ल्याएका छौँ र घरपालुवा कुकुरहरू सामुदायिक कुकुरभन्दा पनि अझ अव्यवस्थित तरिकाले घरको मालिकहरूले बिहान बेलुका तपाईँको अब कुकुरले दिनभरि अब घरमा राख्ने अनि बेलुका भएपछि सडकमा ल्याएर दिसा पिसाब गर्ने काम गर्नुभएको छ, त्यो अन्त्य गर्नुपर्छ र त्यो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यही अनुसारका हामीले जानकारी पनि गराएको स्थिति छ विभिन्न मिडिया मार्फत। हिजो आज धेरैको घरमा जनावर पाल्ने प्रचलन बढेको छ। जनावर पाल्नु राम्रो पनि हो, तर कुनै पनि जनावरलाई घरमा ल्याउँदा होस् वा पाल्दा आफूलाई सुरक्षित राख्न भने जरुरी हुन्छ। घरमा पालिने विभिन्न किसिमका जनावरको सूचीमा कुकुर धेरैको रोजाइमा पर्ने जनावर हो। कुकुर हेर्दा जति राम्रो तथा आकर्षक देखिन्छ र साथी जस्तो देखिन्छ, कुनै बेला त्यही कुकुर मानिसमा रोग भित्र्याउने कारक पनि बन्न सक्छ। कुकुरलाई छुँदैमा वा अंगालो मार्दैमा भने रोगको संक्रमणका कारण मानिस बिरामी पर्छ भन्ने छैन, तर कुकुरको सम्पर्कमा रहेमा विभिन्न रोगको संक्रमण हुन सक्ने हुन्छ। त्यस्ता संक्रमणबाट बच्नका लागि कुकुरका प्रत्येक आचरणमा ध्यान दिँदै उसको सरसफाइमा विशेष ख्याल गर्नुपर्छ। यतिले मात्र पुग्दैन, उसको शौचको व्यवस्थापन क्षेत्रलाई पनि उच्च प्राथमिकतामा राख्नु आवश्यक देखिन्छ। त्यसैले पनि काठमाडौँ महानगरपालिकाले कुकुरको शौच व्यवस्थापनका लागि सबै कुकुर मालिकलाई अनुरोध गरेको हो। यस कार्यको राम्रा पक्षबारे मनन गरी सबै महानगरवासीले आफ्ना कुकुरलाई खुला क्षेत्रमा शौच नगराई निश्चित क्षेत्र तोकी त्यसको सही व्यवस्थापन गरिदिए सबै महानगरवासीको स्वास्थ्यमा आउन सक्ने जोखिम न्यून हुने देखिन्छ।
दर्शकबिन यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। Oh, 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 oh